बाट सुरु गर्न चाहन्छु। षष्ठी न इन्द्र वृद्धश्रवाः, षष्ठी न भूखा विश्ववेदाः, षष्ठी नष्टाक्ष अरिष्टनेमिः, षष्ठी न बृहस्पतिर्दधातु द्यौः शान्तिरन्तरिक्षगुः शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यहाँ हुनुहुने सम्पूर्ण धर्मगुरु तथा सम्पूर्ण यहाँ हुनुहुने व्यक्तित्वहरूलाई म नमस्कार पठाउन चाहन्छु। जस्तै आजको हाम्रो यो कार्यक्रम मदिरा तथा लागू औषध विरुद्धको राष्ट्रव्यापी अभियान यहाँ जुन इस्लामी सङ्घ नेपालले आयोजना गर्नुभयो यसमा म निकै नै राम्रो भन्न चाहन्छु होइन। जस्तै यो लागू औषधिहरू चाहिँ यसको निवारणहरूदेखि लिएर हामीलाई सम्पूर्ण के चाहिँ हुन सक्ला त पछिको लागि के चाहिँ गर्न सकिएला त सरकारले अब सरकारलाई ठोस लाएन सरकारले गर्न नसकेकोहरू हुन्छ अब त्यो हामीले यहाँ छलफल गरेर उता केही पेस गर्न सकिन्छ कि त्यही आधारमा हामीले यहाँ छलफल गर्ने लागि पनि राम्रो हो भन्न चाहन्छु। यो कार्यक्रमहरू यस्तो गरिरहनुपर्छ यस्तो कार्यक्रमहरू जस्तै हाम्रो संस्कृतमा चाहिँ भन्ने गरिन्छ जस्तै ध्यान गरियो योग गरियो साधना गरियो भने चाहिँ हामीलाई धेरै नै भित्रैबाट अलिकति यस्तो गर्न हुन्न भन्ने कुरा भित्रैबाट आउँछ भनिन्छ। यस्तो कुराहरू गर्नलाई अलिकति हाम्रो धर्ममादेखि लिएर 20 मिनट 40 मिनट टाइम छुट्याएर गऱ्यौँ भने अलिकति केही हुन्छ कि भन्ने हो होइन। यस्तो कुराहरूदेखि लिएर अब शुद्ध जीवन स्वाध्यात्महरू होइन ध्यान गर्ने अब यसलाई हाम्रो संस्कृतमा भनिन्छ योगश्चित्त वित्ति निरोध्य। यो भनेको योग र ध्यान ले मानिस र शान्त मानिसलाई शान्ति र सुन्तलता के अरे सन्तुलनलाई बढाउँछ यस्तो कुराले। यसले चाहिँ त्यही त जस्तै अहिंसा भयो यो मदिराहरू सेवन गरेपछि अहिंसाहरू बढ्ने कुराहरू आउँछ होइन। अब त्यो कुराहरूलाई पनि यो कुरा यो ध्यानले अब यो चेन्ज गर्न सकिन्छ क्या यसको पाठलाई हुन्छ नि पाठलाई चेन्ज गर्न सकिन्छ क्या जुनमा गइरहेको छ त्यसको माइन्डसेट चेन्ज गरियो भने जस्तै हुन्छ नि रिहाबिलिटी सेन्टरहरू हुन्छ तिनीहरूले कस्तो गर्छन् त त्यसै गरी हामीले पनि सबै सम्पूर्ण समाजलाई चाहिँ एउटा केही चेन्जै ल्याउन सकिन्छ कि सबै धर्महरू मिलेर जस्तै आफ्नो धर्मलाई जस्तै हामी सम्पूर्ण धर्म मिलेर आफ्नै धर्मको लागि धर्मको कसैलाई केही भनेर हुन्छ कि यस्तै कार्यक्रम गरेर केही गर्यो भने नि मतलब यो अलिकति कम हुनसक्छ नि त। एउटा यो भयो अनि यसको निवारणहरू आयुर्वेद भयो एउटा हिन्दू हाम्रो संस्कृतमा भन्दै गरिन्छ अर्को पनि योग छ हिताहितम सुखम दुःख मायुष तस्य हिताहितम। यसले चाहिँ आयुर्वेद जस्तै आयुर्वेदमा युज हुन्छ नि हाम्रो यो मेडिसिनहरू हुन्छ नि जुन साइन्टिफिक मेडिसिनहरू त्यसमा अल्कोहलहरू मात्रै युज भएको हुन्छ म्याक्सिमम होइन। अब त्यो अल्कोहलहरूले पनि हामीले धेरै नै गऱ्यौँ धेरै नै सेवन गऱ्यौँ भने त हामीलाई त्यसले पनि त घुमाउने काम गराउँछ नि जस्तै त्यो कुराहरू भयो होइन। जस्तै हाम्रो आयुर्वेदले चाहिँ के गर्छ त सम्पूर्ण बोट बिरुवा भयो हो बोट बिरुवाहरूबाट बन्ने हो नि त आयुर्वेद भनेको त त्यही हो नि त हो त्यो आयुर्वेदको सम्पूर्ण बोट बिरुवाहरू त्यस्तोलाई अलिकति हामीले जागरण गर्न सक्यो अथवा त्यसलाई माथि ल्याउन सक्यो भने पनि अलिकति त्यो अर्को साइडपट्टिबाट नि अलिकति केही हुनसक्छ जस्तो लाग्छ। अनि कर्मयोग भनिन्छ जस्तो जसले कर्म जस्तो मान्छेले जस्तो गरेको छ नि त्यस्तै फल पाउने भन्छौँ क्या हाम्रोमा चाहिँ जस्तै पहिलो जन्म त्यस्तो कुरा भन्दा पनि अघिल्लो टाइम उसले के गरेको थियो अघिल्लो जन्ममा त्यही अनुसार उसको यो जन्मको चेन्जेसहरू देखिने गर्छ क्या। जस्तै पहिला उसले त्यस्तै गरेको थियो अरे अहिले पनि उसको माइन्ड सेट हुन्छ नि त्यही टाइपमा गइदिन्छ क्या। अब यो कर्मण्य बाधिकार जस्तो माफले सुकराजना भन्छ यो भनेको केवल कर्मको मात्र अधिकार छ क्या हामीलाई कर्म जे गर्छौँ फल पनि त्यही पाइन्छ। यदि त्यो मान्छेको अलिकति केही न केही खराब गरेको भने त्यो खराब विचारपट्टि गइहाल्छ ऊ जान बाध्य नै हुन्छ क्या बाध्य बनाइदिन्छ क्या उसलाई यो यसमा न्युमेरिक यिनीहरूको पनि कुरा आउँछ। जस्तै संयम यहाँ गर्नुभएको यो कार्यक्रममा चाहिँ आउनु पाएर धेरै नै खुसी व्यक्त गर्न चाहन्छु म पनि। जस्तै कानुनी प्रवृत्तिहरू हुन्छ कानुनले पनि अलिकति हेर्नु पऱ्यो यस्तो कुराहरूमा हामीले दबाब दियौँ भने त्यो पनि अलिकति सफल हुनसक्छ यी कडा कानुन नियमहरू ल्याउनको लागि होइन। जस्तै लागू प्रदत्त बिक्री र प्रयोगको विरुद्ध कडा कानुन कारवाही सुनिश्चित गर्नुपर्छ होइन। कडा कानुन भयो भने नियन्त्रण र निर्णयलाई पनि अलिकति
कडा गराउनुपर्छ। लागू पदार्थ पहुँचलाई नियन्त्रण र निगरानीमा राख्नको लागि अलिकति सरकारले पनि कडम उठाएर यो एउटा केही निकाल्नुपर्छ भनौँ न यस्तो। अनि यस्तै कार्यक्रमहरू, पुनर्वास कार्यक्रमहरू जस्तै भयो होइन, यसको लटबाडा पीड जो जो पीडित छन् तिनीहरूको लागि, पीडितहरूको लागि अलिकति, मतलब जो जो पीडित छन् तिनीहरूको लागि पनि एउटा कार्यक्रम गराएर छुट्टै, जस्तै आम सभा जस्तो हुन्छ नि त्यस्तैमा ठुलो प्रोग्राम गराइयो भने पनि त्योबाट नै अलिकति केही फाइदा हुने देखिन्छ। अनि त्यही यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म बिदा हुन्छु। धन्यवाद।